वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। आज पुष महिनाको अन्तिम दिन र 2078 साल पुष महिनासम्म वैशाखदेखि पुष महिनाका केही महत्त्वपूर्ण समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। तपाईँ लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। करेन्ट अफेयर अर्थात् समसामयिक जानकारी, शाखा अधिकृत, सुब्बा, खरिदार, वाणिज्य ब्याङ्कमा हाल जिके राखिएको छ, नेपाल विद्युत प्राधिकरण, शिक्षक सेवा, नेपाल राष्ट्र ब्याङ्क लगायत सम्पूर्ण सिलेबसमा जहाँ तपाईँको करेन्ट अफेयर अर्थात् जिके रहेको छ, यो भिडियो महत्त्वपूर्ण हुनेछ। त्यही भएर अन्त्यसम्म सुन्नुहोला। लागौँ हाम्रो पहिलो प्रश्नमा। आजको करेन्ट अफेयरको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 सम्पन्न भइसकेको छ, सम्पन्नका साथै नेपालको जनसङ्ख्या 3 करोड प्लस भइसकेको भन्ने पनि तपाईँहरूले जानकारी पाइसक्नु भयो होला। र अब हामीले 68 जनगणना 2068 को डाटा चाहिँ पढ्नु पर्दैन, सकेसम्म आउने इक्जामहरूमा चाहिँ 78 डाटा आउनेछ। र यसको नारा के रहेको थियो भनेर मैले प्रश्न राखेको छु। र यस वर्ष 2078 को नारा हेर्नुहुन्छ भने मेरो जनगणना मेरो सहभागिता रहेको छ। विश्व ब्याङ्कले विभिन्न देशहरूका प्रक्षेपण गरी आर्थिक वृद्धि सम्बन्धी जानकारी गराउने गरेको हुन्छ। त्यस अनुरूप 78 सालमा चाहिँ एउटा अध्ययनले चाहिँ विश्व ब्याङ्कले चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 2.7% हुने भनेर भनेको थियो। नेपालमा स्वास्थ्य सेवा दिवस मनाइन्छ। हरेक वर्ष स्वास्थ्य सेवा दिवस चाहिँ नेपालमा मनाउने गरिन्छ। 15का दिन, फागुन 15का दिन स्वास्थ्य सेवा दिवस मनाइन्छ नेपालमा। सन् 2021मा मिस युनिभर्सको उपाधि जित्ने सुन्दरी को हुन् भनेर प्रश्न आयो भने उत्तर चाहिँ एन्ड्रिया मेजा भन्नु होला, एन्ड्रिया मेजा। त्यस्तै नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद, पहिला चाहिँ बिना प्रतिस्पर्धाको जसले पनि फिक्स एउटा रेटमा जुन विद्युत आउँथ्यो त्यसलाई चाहिँ कुनै कम्पनीले बेच्न चाहन्छ भने आफ्नो रेट हाल्न सक्छ, त्यसबाट हामीले कहिलेदेखि खरिद गर्न सुरु गरेका छौँ भनेर प्रश्नले यदि सोध्यो भने 2078 वैशाख 19 गतेदेखि हामीले चाहिँ प्रतिस्पर्धी दरमा चाहिँ विद्युत खरिद गर्न थालेका छौँ। त्योभन्दा अघि चाहिँ हामीले जुन दर एउटा फिक्स रेटमा चाहिँ हामी खरिद गर्ने गरेका थियौँ। त्यस्तै केन्द्रीय तथ्याङ्क विभागले जुन देशको तथ्याङ्कहरू सङ्कलन गर्ने कार्य गर्दछ, उक्त विभागले वैशाखमा 2078 वैशाखमा एउटा प्रकाशन गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 चाहिँ नेपालको आर्थिक वृद्धि दर कति रहनेछ भनेर प्रक्षेपण गर्यो। ब्याङ्कहरूले, विश्व ब्याङ्कले, आइएमएफले, विभिन्न सङ्घ संस्थाले चाहिँ प्रक्षेपण गरेको हुन्छ। त्यो अनुरूप चाहिँ हाम्रो देशले प्रक्षेपण गर्दा चाहिँ हाम्रो देशकै केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गर्दा 4.01% चाहिँ के रहेको थियो त भन्दा आर्थिक वृद्धि दर हुने भन्ने जानकारी गराएको थियो। हालै 2-3 दिनको न्युजहरूमा हेर्नुहुन्छ रेमिटान्स घट्दैछ, हुनसक्छ हाम्रो यो आर्थिक वृद्धिको लक्ष्य चाहिँ पुरा नहोला, तर लक्ष्य एउटा राखिएको छ, त्यो चाहिँ हुन पनि सक्छ भन्। त्यस्तै विक्रम सम्बत 2078 साल वैशाख 8 गते नेपाल राष्ट्र ब्याङ्कले एउटा प्रतिवेदन प्रकाशित गर्यो। उक्त प्रतिवेदन प्रकाशित गर्दा चाहिँ प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा कुन राष्ट्रको रह्यो भनेर डाटा निकालेको थियो, जसमा चाहिँ हाम्रो देशमा प्रत्यक्ष वैदेशिक लगानीमा चाहिँ 30% हिस्सा, सबैभन्दा बढी 30% हिस्सा चाहिँ भारतको रहेको छ भन्ने नेपाल राष्ट्र ब्याङ्कले जानकारी गराएको थियो प्रतिवेदन अनुसार। त्यस्तै पहिचान सम्मान कोषले हरेक वर्ष चाहिँ पहिचान सम्मानबाट एकजना व्यक्तिलाई सम्मानित गर्दछ। त्यस्तै 2078 खगेन्द्र संगडौला चाहिँ पहिचान सम्मानको रूपमा सम्मानित गरेको थियो। कम्प्युटर अपरेटर कक्षा सुरु भइरहेको छ, यही माघ 5 गतेदेखि जम्मा 25 सयमा तपाईँले फुल सिलेबस पढ्न सक्नुहुन्छ, जुन कर्णाली प्रदेश र सङ्घको लागि महत्त्वपूर्ण हुन्छ। त्यस्तै अधिकृत खरिदारको कक्षा माघ 1 गतेदेखि हुँदैछ, यो लेभल 6 राष्ट्रिय वाणिज्य ब्याङ्कको सुरु भइसकेको छ। नायब सुब्बाको पनि यही माघ 1 गतेदेखि सुरु भइरहेको छ। त्यस्तै यो कक्षा सम्पूर्ण समाप्त भइसकेको र तपाईँहरूले रेकर्डेड भिडियो हेर्न चाहनुहुन्छ, विद्युत प्राधिकरण भर्नुभएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइटबाट, smartgkonline.com भिजिट गरी तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै
राष्ट्र बैंक को नया कक्षा माघ 11 गते देखि सुरू भइरहेको छ। राष्ट्रीय वाणिज्य बैंक को चल्दैछ, शाखा अधिकृत को चल्दैछ। यी कक्षाहरु लिन चाहनुहुन्छ भने तपाईले विभिन्न दिएका जुन नम्बरहरु देखिराख्नु भएको छ यहाँ यी नम्बरहरुमा सम्पर्क गरेर तपाईले कक्षाहरु लिन सक्नुहुनेछ। अनि जानकारीको लागि चाहिँ स्मार्ट जीके मनोहर झा फेसबुक आईडीहरुमा सम्पर्क गर्न सक्नुहुन्छ। लागौ हाम्रो 16 प्रश्नमा। नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले इन्टरप्राइजेस रिसोर्स प्लानिङ भनेर ईआरपी को सफ्टवेयर को सुरुवात चाहिँ कहिलेदेखि गरेको हो भनेको छ। र यदि यही प्रश्न तपाईहरुको परीक्षामा सोधिहाल्यो भने आयल निगमले चाहिँ वैशाख 2 गते देखि 2078 सालको वैशाख 2 गते देखि चाहिँ ईआरपी सफ्टवेयर लागू गरेको हो भन्नु होला। त्यस्तै सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउन थालेको छ भन्दा वैशाख 1 देखि वैशाख 7 सम्म चाहिँ मनाउने कहिले देखि सुरु गरिएको हो भन्यो भने 2078 साल देखि। त्यस्तै मेरो किताब प्रणालीको शुभारम्भ वैशाख 2 गते, ईआरपी को शुभारम्भ पनि वैशाख 2। त्यस्तै ईआरपी भनेको जुन हाम्रो चुहावटलाई रोक्नलाई नेपाल आयल निगमले सुरुवात गरेको थियो त्यो पनि 2 गते। त्यस्तै मेरो किताको सुरुवात पनि 2 गते भएको हो, सम्झिनु होला। सरकारले सार्वजनिक प्रशासनलाई चुस्त प्रभावकारी बनाउने उद्देश्यले 10 वर्ष रणनीति लिएको छ। यो कहिले सार्वजनिक भयो रणनीतिक योजना भन्दा 25 गते नै सार्वजनिक भएको थियो 2077 सालमा। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणले विदेशी वायु सेवा कम्पनीहरूले नेपाली आकाशमा उडान गर्दा दूरसञ्चार सेवा उपयोग गर्न पाउने सम्बन्धी निर्णय कहिले गरेको हो भन्दा विक्रम सम्वत 2077 चैत्र 9 गते देखि। त्यस्तै बैतडीको सिगा समाप्त पत्ता लागेको फलाम खानीबाट फलाम उत्खननको कार्य 77 सालमै सुरु भयो चैत्र 8 गते। त्यस्तै इन्स्टिच्युट फर इकोनोमिक यो जुन ग्लोबल टुरिज्म इन्डेक्स छ 2020 त्यस अनुसार चाहिँ नेपाल 27 स्थानमा रहेको छ। अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एक द्वार प्रणाली कहिलेदेखि सुरु भयो भन्दा माघ 13 2077 देखि नै। त्यस्तै मेलम्ची खाने पानी आयोजना पानी काठमाडौँ सुरुवात गर्यो, यो अहिले सञ्चालनमा चाहिँ छैन तर सुरुवात भने सर्वप्रथम चैत 15 गतेदेखि भएको हो। संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने विभेद उन्मूलन सिडको सदस्य निर्वाचित नेपाली नारी को हुन् भन्नु भने वन्दना राणा नोभेम्बर 9 2020 मा। त्यस्तै राजा विक्रमादित्यले विकसित गरेको पात्रको आधारमा लेखाजोखा गर्न गरिन्छ के को आधारमा गर्ने गरिन्छ भन्दा सूर्य गणनाको आधारमा चाहिँ गर्ने गरिन्छ। त्यस्तै वर्ल्ड यस वर्षको वर्ल्ड प्रेस फोटो अफ द इयरको अवार्ड कसले जितेको हो भन्दा डेनमार्कका फोटो पत्रकार म्याड्स निसेनले जितेका हुन्। निसेनको पहिलो अंगालो शीर्षकको तस्विरले यस वर्षको उत्कृष्ट फोटोको अवार्ड हात पारेको हो। त्यस्तै प्राङ्गिक उत्पादनलाई जोड दिने भन्दै कुन ब्याङ्कको स्थापना गरिएको हो भनेर यो प्रश्न ब्याङ्कहरूलाई चाहिँ महत्त्वपूर्ण छ। राष्ट्रिय खाद्य ब्याङ्क पोसिलो आहारका लागि दिगो कृषि भन्ने नाराका साथ केही महिना अघि स्थापना भएको ब्याङ्कको बिहिबार अर्थात् वैशाख जेठकै आधारमा भएको थियो त्यसको केन्द्रीय कार्यालयको शुभारम्भ गरी। नेपालको विविध पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ एनआरएन डेभलपमेन्ट फन्डको औपचारिक सुरुवात चाहिँ कहिले भएको हो भनेर यो डेभलपमेन्ट फन्डको सुरुवात पनि वैशाख 6 गते भएको थियो, वैशाख 6 गते 2078 सालमा यसको सुरुवात भएको हो। त्यस्तै 2072 सालको भूकम्पले भत्किएको धरहरा पुननिर्माणको सुरुवात 11 गते सम्झिनु होला 2078 सालमा सुरु भयो 11 गते। त्यस्तै विश्वको सबैभन्दा लामो पैदल यात्री सस्पेन्सन पुल आधिकारिक रूपमा कुन देशमा उद्घाटन भएको हो भनेर प्रश्नले सोध्यो भने पोर्चुगल। फुटबलको बारेमा सम्झेर पोर्चुगल लगाउनु होला। कुन देशले विश्व प्रेस स्वतन्त्रता 2021
शीर्ष स्थान में रहना सफल भएको छ भनेर प्रश्न सोध्यो भने आखिर यही कंट्री हुने हो तर यसमध्ये चाहिँ नर्वे चाहिँ के हो त शीर्ष स्थान में पर्न सफल भयो सब शीर्ष स्थान में एक दुई तीन गरेर रहेका छन्। त्यस्तै पुरातात्विक विद्याले पत्ता लगाएको लस्ट गोल्डन सिटी अफ लक्जर भनेर चाहिँ कुन देशमा रहेको छ यस्तो लस्ट सिटी गोल्डन सिटी गड सिटी भन्यो भने इजिप्ट लाउनु होला इजिप्ट नै सही उत्तर हो। सबै मुद्राहरूको हालसम्मका सबै मुद्राहरूको विषयमा जानकारी प्राप्त गर्न सकिने नेपालका आधुनिक मुद्राहरू एक समीक्षा नामक पुस्तकका लेखक को हुन् भनेर भनिएको छ श्याम खतिवडा हुन् र एउटा कुरा याद गर्नु होला दुई दुई रुपियाँको सिक्का पुनः आजदेखि नेपाल राष्ट्र ब्याङ्कले सञ्चालन गरेको हो भन्ने कुरा पनि सम्झिनु होला। 124 घन्टा 30 मिनट निरन्तर पुस्तक पढी विश्व रेकर्ड गर्ने व्यक्ति को हुन् भन्दा मुकेश राज जोशी हुन् विश्व कीर्तिमान कायम गरे उनले विश्व आर्थिक मञ्चले सार्वजनिक गरेको जेन्डर ग्याप रिपोर्ट 2021 अनुसार चाहिँ नेपाल 106 स्थानमा रहेको छ 106 नेपालको नजिक नाइबर कन्ट्रीहरूको बारेमा कुरा गर्नुहुन्छ भने इन्डियाले 140 स्थान बङ्गलादेश 65 अफगानिस्तान 165 पाकिस्तान 153 श्रीलङ्का 116 भुटान 130 स्थानमा रहेको छ। टप 10 कंट्री हेर्नुहुन्छ भने आइसल्यान्ड फिनल्यान्ड नर्वे न्यूजील्यान्ड रवांडा स्वीडेन आयरल्यान्ड र स्विजरल्यान्ड रहेका छन्। त्यस्तै यो वर्ल्ड इकोनोमिक फोरमले कोलोग्नी जेनेवा क्यान्टन स्विजरल्यान्ड इज एन इन्टरनेसनल एनजिओ मा रहेको छ यो जसले जसको फाउन्ड चाहिँ जसलाई चाहिँ फाउन्ड गरियो कहिले भन्दा कहिले चाहिँ सुरुवात गरियो यो वर्ल्ड इकोनोमिक फोरमको भन्दा 24 जनवरी 1971 मा। त्यस्तै आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वृद्धि दर कति हुनेछ एउटा चाहिँ जुन हाम्रो तथ्याङ्क विभागले गर्यो 4.01 त्यस्तै यो आर्थिक बजेटले चाहिँ हाम्रो आर्थिक वृद्धि दर 6.5% रहने गरिएको छ। यो प्रश्न सोध्दा चाहिँ बजेट अनुसार सोधिएको छ विश्व ब्याङ्क अनुसार सोधिएको छ आइएमएफ अनुसार सोधिएको छ यो क्लियर गरेर उत्तर दिनु होला। जस्तै अघि नै हामीले फर्स्टमा सुरुमा हेर्नुहुन्छ भने हाम्रो केन्द्रीय तथ्याङ्क विभागले चाहिँ 4.01% हुनेछ भनेर सुरुमै गर्यो वैशाख महिनामै प्रक्षेपण गर्यो त्यस्तै असार महिनाको बजेट आउँदाखेरि चाहिँ 6.5% लक्ष्य राखेको छ बजेटले चाहिँ। लगाउँ अर्को प्रश्नमा सरकारले कहिलेसम्म पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने गरेको छ बजेट मार्फतै यो बजेट मार्फत चाहिँ यो कुराको जानकारी गराइएको थियो 2088 सालसम्ममा चाहिँ पेट्रोलियम पदार्थबाट चल्ने चाहिँ नेपालमा चाहिँ उन्मूलन गर्ने भनेर सरकारले योजना तयार गरेको छ। विश्व वातावरण दिवस चाहिँ जुन 5 मनाइन्छ यस पटकको नारा हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय नारा चाहिँ पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना रहेको थियो भने नेपालमा चाहिँ यसको नारा चाहिँ नयाँ सोच र सिर्जना प्राकृतिक प्रणालीको पुनर्स्थापना राखिएको थियो। संयुक्त राष्ट्र संघले कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउन निर्णय गर्यो भन्दा 2021-2030 संयुक्त राष्ट्र संघले कुनै कुरालाई पुनर्स्थापना गर्न लागि विभिन्न अवधिहरूमा चाहिँ के गरेको हुन्छ भने दशकको रूपमा मनाइरहेको हुन्छ विभिन्न दशक चिल्ड्रेन सेफको लागि दशकहरू महिला उन्मूलन महिलाको जुन हिंसा छ त्यसको सम्बन्धी त्यो कुराहरू पनि हामीले लोकसेवाले सोध्ने गरेको हुन्छ। विश्व स्वास्थ्य संगठनले COVID-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो भन्दा सन् 2021 मे 31 के हो त्यो भनेको अल्फा डेल्टा जुन हामी अहिले सुन्दैछौँ डेल्टालाई बढी सुनिरहेको यही हो डेल्टा डेल्टा कहिलेदेखि गरियो भनेर कहिलेदेखि ग्रिक अल्फाबेट हो यो अल्फा बिटा गामा डेल्टा यिनीहरू सब ग्रिक अल्फाबेट हुन् यसको कोभिडको चाहिँ डेल्टाको एउटा स्वरूप ओमिक्रोन भन्दैछौँ हामी अहिले होइन यिनीहरू कहिलेदेखि सुरु गरियो भन्दा 2021 मे 31 सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकको रूपमा मनाउने घोषणा गरेको थियो भन्दा 2076-85 सगरमाथाको चुचुरोमा 76-85 सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी हो है सबैभन्दा कम उमेरको व्यक्ति होइन निजामती कर्मचारी चाहिँ युवराज धिताल रहेका हुन्। उहाँले चाहिँ विक्रम सम्वत 2078 जेठ 17 गते अर्थात् सनमा हेर्नुहुन्छ भने 2021 मे 31 23 वर्षको उमेरमा सगरमाथाको आरोहण गरेका हुन्।
चीनमा एक दम्पतिलाई तीन सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो भन्दा सन् 2021 मे 31 हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G सियोल शिखर सम्मेलन कहिले सम्पन्न भयो 21 मे 30 देखि 31 भएको थियो। नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ जेठ 16 का दिन। चलचित्र पत्रकारिता दिवस जेठ 7 का दिन। विश्व फुटबल सर्वोच्च निकाय फिफाले मे 27 जारी गरेको नयाँ वरियतामा चाहिँ नेपाल 171 स्थानमा रहेको छ। बीमा समितिबाट अनुमति प्राप्त नयाँ पुनर्बीमा कम्पनी भने नेपाल री इन्स्योरेन्स कम्पनी हो। यो पुनर्बीमा भनेको कस्तो हुन्छ भने एउटा कम्पनीले बिमा गर्छ तपाईँको पर्सनल व्यक्तिको बिमा गरेको फेरि कुनै कम्पनीमा उसले बिमा जब राख्छ नयाँ कम्पनीमा त्यसलाई चाहिँ के भन्छ पुनर्बीमा। एउटा गरिएको बिमाको आफ्नो जुन रिस्क हुन्छ त्यो कम्पनीले मानौ सपोज गरौँ तपाईँको के भयो त इन्सुरेन्स गर्यो होइन तपाईँले कुनै कम्पनी मानौ ए कम्पनीबाट तपाईँले इन्सुरेन्स गराउनु भयो आफ्नो त्यो रिक्स तपाईँको बिरामी हुने तपाईँ रोग लाग्ने तपाईँ बित्ने तपाईँको यदि मानौ सपोज गरौँ कोही व्यक्ति जसले बिमा गराएको छ आफूले सोचेर विचारेर बिमा गराएको हुन्छ त्यसको रिस्क कसले बेह्योर्यो त ए कम्पनीले बेह्योर्यो। अब बेहोर्यो अब यो ए कम्पनीले के गर्छ त्यो रिस्कलाई बाँड्छ विभिन्न पुनर्बिमा कम्पनीहरूलाई चाहिँ आफ्नो रिक्स बाँड्छ मानौ A1 B1 कम्पनीहरू पुनर्बिमा कम्पनीहरू छन् देश विदेशका हुन्छन् जस्तै केन्याका फेमस छन् हाम्रो नेपालमा चाहिँ केन्या त्यस्तै युकेमा हामीले के गर्छ त यो कम्पनीले के गर्छ त तपाईँको बिमा चाहिँ उसले आफ्नो रिक्स चाहिँ यिनीहरूलाई बाँड्छ। बिमा भनेको के हो रिक्सलाई बाँडफाँड गर्ने हो तपाईँले आफ्नो रिक्स अरूलाई अरूले कम्पनीलाई कम्पनीले अरू कम्पनीहरूलाई यही हो पुनर्बिमा र नयाँ पुनर्बिमा चाहिँ हिमालयन रिइन्स्योरेन्स कम्पनीले पाएको छ। विश्व आदिवासी दिवस 2021 को बारेमा हेर्नुहुन्छ भने हरेक वर्ष 9 अगस्त का दिन मनाइन्छ। सन् 2000 चाहिँ 27 विश्व आदिवासी दिवस मनाइएको छ। यस वर्षको आदिवासी दिवस नारा हेर्नुहुन्छ भने कसैलाई पछाडि नछोडौँ आदिवासी जनजाति र नयाँ सामाजिक सम्झौताका लागि आह्वान भनेर राखियो। नेपाल सरकारले 2007 सेप्टेम्बर 13 आदिवासीहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रावधानलाई अनुमोदन गरेको थियो। बोसो मल्ल 2078 पुरस्कारको बारेमा कुरा गरौँ। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई चाहिँ यो पुरस्कार प्रदान गरियो। यो पुरस्कार त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति वासुदेव चन्द्र मल्लको नाउँमा चाहिँ स्थापना गरिएको हो। साउन 31 यो पुरस्कार हरेक वर्ष अर्पण गरिन्छ र 2054 मल्लको पूर्व उपकुलपति मल्लको चाहिँ के भएको थियो त निधन भएको। इन्द्रमाया उपन्यासका लेखक को हुन् भन्यो भने भोजराज घिमिरे हुन्। अन्तर्राष्ट्रिय युवा दिवस वार्षिक रूपमा कुन मितिमा मनाइन्छ भनेर दिएको छ। वार्षिक रूपमा कुन दिनमा मनाइन्छ कुन दिन चाहिँ यसको मनाइन्छ हरेक वर्ष भनेर प्रश्नले सोध्यो भने तपाईँहरू कमेन्ट गर्नु सोच्नुहोस् एकछिन कुनै कुनै कुरा के हुन सक्छ यो भनेर सोच्ने गर्नुहोस् एन्सर दिँदाखेरि। यसको तपाईँले हेर्नुहुन्छ भने हरेक वर्ष अगस्त 12 दिन मनाइन्छ है त। तपाईँले उत्तर यदि सही कमेन्ट गर्नुभएको छ भने एकदम राम्रो। अगस्त 12 दिन यहाँ हुनुपर्ने हो। यो चाहिँ विश्व हात्ती दिवस रहेको छ। विश्व हात्ती दिवस चाहिँ यो अन्तर्राष्ट्रिय युवा दिवस चाहिँ अगस्त 12 दिन मनाइन्छ। विश्व हात्ती दिवस कहिले मनाइन्छ भनेर प्रश्न रहेको छ र यो मैले तपाईँहरूलाई चाहिँ एउटा क्वेसनको रूपमा तपाईँ कमेन्ट गर्नुहोस् विश्व हात्ती दिवस चाहिँ कहिले मनाइन्छ भनेर कमेन्ट गर्नुहोस्। मैले धेरै भिडियोहरूमा राखिसकेको छु यसको उत्तर तपाईँ चाहिँ यसको कमेन्ट गर्नुहोस् के होला भनेर सोच्नुहोस्। विश्व जैव इन्धन बायोफ्युल दिवस कुन मितिमा मनाइन्छ भन्दा अगस्त 10 दिन मनाइन्छ। वर्ल्ड लायन डे सिंह दिवस यो टाइगर डे होइन है वर्ल्ड लायन डे चाहिँ अगस्त 10 दिन विश्वभर मनाइन्छ। अन्तर्राष्ट्रिय सेना खेल 2021 इन्टरनेसनल आर्मी गेम 2021 को चाहिँ 7 संस्करण कुन देशमा भन्दा रुसमा मनाउने गरिएको हुन थालेको छ। 21 अमृत सम्पदा पुरस्कार चाहिँ कसलाई प्रदान गरियो भनेर अर्को प्रश्न रहेको छ। नीलम कार्की निहारिकालाई प्रदान गरिएको छ। विश्व ब्याङ्कद्वारा 21 अक्टोबर 2007 प्रकाशित अनुसार चाहिँ 2000 आर्थिक वर्ष 88-79 नेपालको आर्थिक यो त 77-78 थियो यो 78-79 चाहिँ कति हुने भनेर प्रक्षेपण गर्यो
त्यो प्रक्षेपण अनुसार चाहिँ 3.9% हुने यो डाटा चेन्ज भइरा हुन्छ हामी अपडेट भइराख्ने हो यो डाटाहरुमा त्यस्तै सन् 21 को नोबेल शान्ति पुरस्कारलाई कसलाई प्रदान गरियो भने नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरिएको छ भन्नुहुन्छ भने रुस समझिनु पर्यो रुस को र फिलिपिन्स को व्यक्ति हुन को भन्दा पत्रकार द्वय मारिया रुएसा र दिमित्री मुराटोभलाई चाहिँ शान्ति पुरस्कार यसपटकको प्रदान गरिएको छ किन प्रदान गरियो भन्दा उहाँहरू अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि गरेका थिए विभिन्न प्रयासहरू त्यसकै रूपमा चाहिँ उहाँलाई शान्ति पुरस्कार प्रदान गरिएको हो अर्को प्रश्न छ सन् 21 को सन् 2021 को चिकित्सा तर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भन्दा डेभिड जुलियर्स अमेरिकाका र लेबनानका आर्डेम पाटापोसियनलाई चाहिँ प्रदान गरिएको हो किन प्रदान गरियो भन्दा मानव शरीरले कसरी सूर्यको किरणको न्यानोपना र प्रिय व्यक्तिको अङ्कमालको स्पर्श महसुस गर्छ भन्ने विषय अर्थात् तातो चिसो स्पर्श थाहा पाउने मानिसको क्षमताबारे शोधकर्ताको खोज जीवनयापनका लागि निकै महत्त्वपूर्ण रहेको नोबेल समितिले जनाएको छ त्यही कारणले उहाँलाई नोबेल पुरस्कार प्रदान गरिएको हो पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको विक्रम सम्बत 2064 सालदेखि त्यस्तै साहित्य तर्फको नोबेल पुरस्कार 2021मा चाहिँ कसलाई प्रदान गरिएको भने अब्दुल रजक गुनाहलाई प्रदान गरिएको हो त्यस्तै रसायन तर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भन्दा रसायन तर्फको चाहिँ बेन्जामिन लिस्ट र डेभिड म्याकमिलनलाई प्रदान गरिएको हो चीन द्वारा सन् 2021मा मंगल ग्रह अध्ययनका लागि पठाइएको झुरोङ रोभर कहिले मंगल ग्रहको सतहमा अवतरण भएको हो भनेर प्रश्नले यदि सोध्यो भने 14 गते सम्झिनु होला 14 तारिक मे 14 2021मा भारतको प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सन् 2021मा सम्मानित हुने भारतका नेपाली भाषी साहित्यकार को हुन् भन्दा लील बहादुर छेत्री 77 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको हो भन्दा भागीरथ जी इन नामलाई प्रदान गरिएको हो भगीराज इङ नामलाई प्रदान गरिएको हो त्यस्तै 77 सालको जगदम्बा श्री पुरस्कार चाहिँ कसलाई प्रदान गरिएको हो भन्दा जगदम्बा श्री पुरस्कार चाहिँ नृत्य शास्त्री भैरव बहादुर थापालाई प्रदान गरिएको हो वर्ल्ड बुक अफ रेकर्डबाट सम्मानित हुने नेपाली को हुन् अभिषेक विक्रम शाह चन्दागिरी हिल्स लिमिटेडका महाप्रबन्धक हुन् उनी त्यस्तै विश्व मधुमेह दिवस नोभेम्बर 14 दिन मनाइन्छ हिमाल पारीको जिल्ला मुस्ताङमा 3 दशक यतैकै ठुलो हिम पहिरो कहिले गएको थियो भन्दा 78 कार्तिक 28 गते जापानबाट प्रदान गरिएको द अर्डर अफ राइजिङ सन् 2021 पदक पाउने नेपाली को हुन् हिमालयन शमशेर जवाडा हाल नेपालको कुल वैदेशिक ऋण आर्थिक वर्ष 2077-78 मध्ये सबैभन्दा बढी कुन संस्थाको रहेको छ भन्दा विश्व ब्याङ्क 54% नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्ने जुन मैले अनुमति कहिले पाएको हो भन्दा 2078 कार्तिक 15 गते सन् 2021 नोभेम्बर 1 दिन त्यस्तै विश्व एन्टी माइक्रो वियल सचेतना सप्ताह कहिले मनाइएको हो माइक्रोबियल सचेतना सप्ताह चाहिँ नोभेम्बर 18 देखि 21 मनाइएको 24 मनाइएको 18 देखि 24 2021 सालको विश्व आर्थिक रूपमा सम्पन्न 20 ठुला देश सम्मिलित समूह G20 को सम्मेलन कहिले सन् 2021 अक्टोबर 30 देखि 21 रोममा सम्पन्न भएको थियो जलवायु परिवर्तन सँग सम्बन्धित विश्व सम्मेलन COP26 कहिले र कहाँ सम्पन्न भएको थियो भने COP26 चाहिँ सन् 2021 अक्टोबर 21 देखि नोभेम्बर 12 सम्म स्कटल्यान्डमा सम्पन्न भएको थियो सन् 2021 ग्यालेस्गोमा सम्पन्न जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्व नेताहरूले कहिलेसम्म वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता जनाए भन्दा सन् 2030 सरकारले यो 2030 के सम्झिनु होला भने फ्रान्सले आफ्नो सबै विद्युतीय गाडी बन्द गर्ने भनेर भनिसकेको छ सबैभन्दा पहिले ई पासपोर्ट कहिले प्रयोगमा ल्याइएको हो नेपालमा भन्नुहुन्छ भने नेपालमा ई पासपोर्टको सुरुवात
कहिले गरियो भनेर प्रश्नले सोध्यो भने मङ्सिर एकलाई सम्झिनुहोस् 78 साल। राष्ट्रिय कर दिवस पनि कहिले मनाइन्छ भनेर तपाईँ कमेन्ट गर्नुहोस्, यहाँ यही माथि नै उत्तर छ, कहिले मनाइन्छ कमेन्ट गर्नुहोस्। सबैभन्दा बढी कर तिर्ने व्यक्ति चाहिँ सूर्य नेपाल रहेको छ, व्यक्ति होइन कम्पनी चाहिँ सूर्य नेपाल रहेको छ। त्यस्तै सार्क फाइनेन्स अध्यक्षमा चाहिँ चयन हुने व्यक्ति को हुनुहुन्छ भन्दा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, नेपालको सबैभन्दा ठुलो मान पदवी नेपाल रत्न, मरणोपरान्त प्रदान कसलाई गरियो भन्दा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई। त्यस्तै पहिलो महिला मुख्यमन्त्री को हुन् भन्दा अष्टलक्ष्मी साक्य नेपालको पहिलो महिला मुख्यमन्त्री हुनुहुनी। त्यस्तै मिस युनिभर्स नेपाल 2021 को उपाधि जित्ने महिला को हुन् भन्दा सुजिता बस्नेत हुन्। त्यस्तै अमेरिकी स्वास्थ्य नियामकहरूले कुन रोग विरुद्ध पहिलो चक्की अधिकृत गरेको छ भन्दा COVID-19 विरुद्धको चक्की चाहिँ निकालिएको छ, त्यो त्यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय निशुल्क सटल बस अर्थात् तपाईँ बसबाट निशुल्क रूप प्रयोग गर्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय विमानस्थलको नेसनलमा चाहिँ निशुल्क बस सेवा सटल्सको सुरुवात चाहिँ कहिलेबाट गर्यो भनेर प्रश्नलाई सोद्धा मङ्सिर 15/2078 सुरु गरेको हो। राष्ट्रिय समावेशी आयोगले खर्च आर्य समुदायका थर सूचीकरण गर्ने क्रममा हालसम्म कति थर सूचीकृत गरेको छ भन्दा 716 वटा। त्यस्तै प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट फुटबल प्रतियोगिता 2078 को उपाधि एपिएफ क्लबले प्राप्त गरेको छ। दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न अहम भूमिका निर्वाह गरेका डेसमन्ड टुटुको निधन कहिले भएको हो, यो निधन चाहिँ December 26, 2021 भएको थियो उहाँको निधन। हिमाली जिल्ला मुगुमा पहिलो पटक सुरक्षित खाने पानी बस्ती घोषणा कहिले गरिएको हो भन्दा पुस 15/2078। त्यस्तै तनहुँको ब्यास र बर्दियाको ठाकुर बाबा नगरपालिका बीच मितेरी सम्बन्ध चाहिँ पुस 2078 भएको हो, मितेरी सम्बन्ध कायम गरिएको हो। त्यस्तै मिसेस नेपाल वर्ल्ड 2021 को उपाधि जित्ने युवती दीक्षा केसी हुन्। गंकी धुवासा वसुन्धारा पुरस्कार 2078 कसलाई प्रदान गरिएको हो भन्नुहुन्छ भने निलम कार्की निहारिकालाई प्रदान गरिएको हो। विश्वकै अग्लो लामो स्काई साइक्लिङ सेवा कहिले सुरु र कहाँ सुरु भएको भन्दा 2078 पुस 13 कुस्मा पर्वतमा सुरु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयले SMS गेटवे सेवाको सुरुवात कहिलेदेखि गरेको हो, SMS गेटवे सेवाको सुरुवात पुस 7/2078 भएको हो। बेलायतमा विद्युतीय विमानको सफल परीक्षण विद्युतबाट विमान उड्ने चाहिँ November 23 शुभारम्भ भएको हो। चीनद्वारा पृथ्वी विज्ञान उपग्रह प्रक्षेपण कहिले गरिएको भन्दा November 5, 2021। त्यस्तै 2021 को बुकर्स पुरस्कार कसलाई प्रदान गर्यो भन्दा डोमोन गालगोटलाई प्रदान गरिएको हो। बेलायतद्वारा पहिलो पटक कोरोना विरुद्धको खाने औषधि चाहिँ यो हामीले कुरा गरिसकेका छौँ, खाने औषधि चाहिँ कहिले भएको भन्दा November 3। त्यस्तै स्वीकृति चाहिँ November 3। नेपालमा पहिलो पटक रेमडेसिभिर उत्पादन, यो कोभिडको रूपमा कोभिड लागिसकेपछि चाहिँ उपचारको लागि प्रयोग गरिन्छ, यसको चाहिँ हाम्रो देशमा चाहिँ असार 13 गतेदेखि चाहिँ उत्पादन हुन थालिएको हो 2078 साल। त्यस्तै औपन्यासिक कृति अन्धकुपका लेखक को हुन् भनेर प्रश्न सोध्यो भने झमक तिमिल सिन्हा भन्नुहोला। हस्त आजको लागि यति गरौँ, फेरि तपाईँहरूमा आज अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छु, करेन्ट अफेयर्सका रेगुलर ल्याउने प्रयास गर्ने गर्छु। हस्त, धन्यवाद।